साथीहरु नमस्कार, म आज तपाईहरुलाई एसीको रिजल्ट कसरी हेर्ने भन्ने कुरामा केही जानकारी दिन गइरहेको छु। अब साथीहरु एसीको रिजल्ट आउने बेला पनि भइसकेको छ, त्यसैले म यो भिडियो बनाइराखेको छु। साथीहरु तपाईहरु यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने देखि तल रातो अक्षरमा सब्स्क्राइब लेखेको होला, त्यहाँ गएर क्लिक गरिदिनुहोस् र साइडमा बेल आइकन पनि प्रेस गरिदिनु होला। साथीहरु तपाईहरु कुनै इष्टमित्र साथीभाइ या आफ्नो एसीईको रिजल्ट हेर्न चाहनुहुन्छ भनेदेखि मैले यहाँ चार पाँचवटा स्टेपहरु दिएको छु, देखाएको छु। यसमार्फत तपाईहरुले एसीईको रिजल्ट हेर्न सक्नुहुनेछ। सुरुमा साथीहरु एनटिसीमा तपाईहरुले डायल प्याड ओपन गर्नुपर्ने हुन्छ र एनटिसीको मार्फत तपाईहरुले हेर्न सक्नुहुनेछ। सुरुमा साथीहरु यहाँ 1600 डायल गरेर एनटिसीमा गएर तपाईले कुलिङ गर्नुभयो भनेदेखि तपाईलाई त्यहाँबाट प्राप्त जानकारी अनुसार तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले साथीहरु एसीको रिजल्ट आएको छैन, त्यही भएर यहाँबाट हेर्न सकिँदैन। एसीको रिजल्ट आइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अर्को तरिका, तपाईँहरूले साथीहरू म्यासेजको थ्रु म्यासेजबाट पनि तपाईँहरूले एसीको रिजल्ट हेर्न सक्नुहुनेछ। त्यसको लागि सुरुमा हामीले म्यासेज बक्स ओपन गर्नुपर्ने हुन्छ। म्यासेज बक्स ओपन गरिसकेपछि म्यासेजमा गएर हामीले लेख्नुपर्ने हुन्छ एसईई लेखेर स्पेस तिर्नुपर्छ र हामीले सिम्पल नम्बर कति छ हाम्रो सिम्पल नम्बर, त्यो सिम्पल नम्बर हामीले हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ तपाईँहरूलाई देखाउनको लागि 1 2 3 4 5 6 7 8 हालेको छु र यहाँ तपाईँहरूको अल्फाबेट कुन रहेछ त्यो अल्फाबेट हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ तपाईँहरूलाई देखाउनलाई अल्फाबेट क्यू हालिदिएँ र यहाँ माथि 2 गएर 3 5 0 0 1 गएर त्यहाँ लेख्ने एक लेख्ने र सेन्ड गरिदिने र सेन्ड भइसकेपछि हाम्रो एसीको रिजल्ट यहाँबाट देख्न सक्छौँ। र अर्को, तपाईँहरूको घरमा यदि इन्टरनेट छ भनेदेखि एउटा इन्टरनेटको थ्रुबाट पनि हेर्न सकिन्छ। हामी यहाँबाट क्रोम ब्राउजर ओपन गर्न गइराखेको छौँ र यहाँ क्रोम ब्राउजरमा गएर www.see.ntc.netnet.np हालेर सर्च गर्ने। सर्च गरिसकेपछि साथीहरू यहाँ हाम्रो हामीहरूले यहाँ हेर्न सक्छौँ, हाम्रो यहाँ सिम्पल नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ सिम्पल नम्बर हाल्ने, यहाँ सिम्पल नम्बर हाल्ने र यता डेट अफ बर्थ हाल्ने र सबमिट गर्ने। सबमिट गरिसकेपछि हाम्रो यहाँ विथ मार्कसिट सहितै रिजल्ट हाम्रो यहाँ देखा पर्छ। यहाँ 2074 मात्रै दिएको रहेछ, हाम्रो 75-76 आएको रहेनछ, त्यही भएर यहाँ देखाइरहेको छैन। हामीहरूले तपाईँलाई देखाउन मात्रै यो
कसरी यो रिजल्ट हेर्ने भन्ने जानकारी मात्रै दिन प्रयास गरिरहेको छु। र अर्को तरिका साथीहरू, हामीले फेरि आफ्नो ब्राउजर खोलेर यहाँ अर्को तरिकाबाट हामीले देख्न सक्छौँ, एसईको रिजल्ट देख्न सक्छौँ। यहाँ हामीले soce.gov.np अनि यहाँ साइलेन्स दिएर अनि RESULT रिजल्ट थिचेर सर्चिङ गर्ने, र यहाँ हामीले देख्न सक्छौँ। द पेज योर रिक्वेस्टेड क्यान नट बी फाउन्ड कन्ट्रोल, यहाँ हामीले एसईको रिजल्ट अहिले आएको रहेनछ त्यही भएर देखाइराखेको छैन। यहाँ एसईको रिजल्ट आउने बित्तिकै यहाँ हामीले सबै देख्न सक्छौँ। यहाँ हामीले आफ्नो सिम्बोल नम्बर हालेर, डेट अफ बर्थ हालेर यहाँबाट पनि हेर्न सक्छौँ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखेर पठाउनु होला, र यो च्यानललाई सब्सक्राइब समेत गरिदिनु होला। हस्त, धन्यवाद।